नेपाली कांग्रेसले एमालेले एउटा संयन्त्र बनाएको सरकार बाहिरको संयन्त्र, सरकार भन्दा बाहिर भएका व्यक्तिहरूको संयन्त्र। लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन, पाउँदैन, हुँदैन, गर्न दिन हुँदैन। यहाँ महेन्द्र जीसीजी यहीँ बस्नु भएको छ। म उहाँलाई सोध्दैछु, तपाईको जिल्लामा के संयन्त्र छ भने तोड्नुहोस्। संयन्त्र बनाउनु हुँदैन एमालेसित। गाउँपालिकामा पनि संयन्त्र बनाउनु हुँदैन, लक्ष्मीजी यही हुनुहुन्छ। नगरपालिकामा पनि बनाउनु हुँदैन, मदनजी यही हुनुहुन्छ। कम्युनिस्ट कन्ट्रिजहरुमा, देशहरुमा संयन्त्र बनाएर अगाडि जान्छ, बाहिरबाट सरकार चलाउँछ। तर हामी त प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, हामी संयन्त्र बनाएर अगाडि जान हुँदैन। सरकारभित्र संयन्त्र बनोस्, सरकारका मन्त्रीहरूले संयन्त्र बनाउनुहोस्, उहाँहरूले चलाउनुहोस्, हामीलाई आपत्ति हुँदैन।